हेलो नमस्ते हुनुहुन्छ होला पाण्डे रूप युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ सर्बियाको भिसा अप्लाई गरिसकेपछि चाहिँ के प्रोसेसिङ हुन्छ त भन्ने विषयमा छलफल गर्नेछौँ। सर्वप्रथम त भिसा अप्लाई गर्नको लागि तपाईँले चाहिने भनेको पासपोर्ट चाहियो, राजधानी नेपालको राजधानी चाहियो। भ्यालिड डेट भनेको 1 वर्षभन्दा माथि भएको हुनुपर्छ। 1 वर्षभन्दा माथि जति भए पनि हुन्छ। फोटो 35 बाई 45 mm को फोटो चाहिन्छ। अनि चाहिँ तपाईँलाई पुलिस रिपोर्ट चाहिन्छ र एसएलसी पास सर्टिफिकेट चाहिन्छ। यो डकुमेन्ट चाहिन्छ। यो डकुमेन्ट सबमिट गरिसकेपछि तपाईँलाई यहाँको एजेन्सीबाट चाहिँ अप्रुभल लेटर आउँछ। सर्वप्रथम अप्रुभल लेटर आउने भनेको हाम्रो चाहिँ 20 देखि 30 दिनको भित्रमा आउँछ। यदि जेन्युन काम गर्ने कम्पनी छ भनेदेखि चाहिँ अथवा एजेन्सी अथवा यहाँको कम्पनी जेन्युन छ भनेदेखि 20 देखि 25 दिन भित्रमा चाहिँ अफर लेटर आउँछ। यहाँको अफर लेटर आइसकेपछि तपाईँले चाहिँ दिल्ली सर्बियाको एम्बेसी दिल्लीमा चाहिँ तपाईँले चाहिँ डेट बुक गर्नुपर्ने हुन्छ भिसाको लागि चाहिँ। जब तपाईँले यहाँको सबै डकुमेन्टहरू पुलिस रिपोर्ट भयो, सबै डकुमेन्ट पासपोर्ट कपीहरू सबै सबमिट गर्नुहुन्छ अनलाइन मार्फत दिल्लीको सर्बियाको एम्बेसीमा सबमिट गरेको तपाईँको लगभग 30 देखि 40 अथवा अहिले चाहिँ 2 महिना पनि लागिरहेको छ, अलि हल्का टाइम लिइरहेको छ तपाईँको अप्रुभल आउँछ। भिसा अप्रुभ भयो भने अप्रुभ भनेर आउँछ। यदि भएन भनेदेखि चाहिँ तपाईको चाहिँ केमा कमजोरी छ त्यो चाहिँ देखाउँछ। अनि त्यो फेरि सबमिट गर्न पनि मिल्छ। फेरि सबमिट गरिसकेपछि अप्रुभ आइसकेपछि तपाईले चाहिँ पासपोर्ट लिएर आफै या अथवा जुन एजेन्सीमा तपाईले काम गर्नुभएको छ त्यो एजेन्सीहरूले चाहिँ पासपोर्ट इन्डियाको सर्बिया एम्बेसीमा पठाउँछ। सर्बिया एम्बेसीमा चार्ज लाग्ने भनेको सायद 3000 समथिङसम्म छ। इन्डियन रुपियाँ 3000 रुपियाँ छ चार्ज लाग्ने भनेको। त्यो पेमेन्ट गरिसकेपछि चाहिँ तपाईले चाहिँ पासपोर्ट लिएर या आफै या त एजेन्सीले नै पठाउँछ। पासपोर्ट लिएर गएको पहिलो दिनमै अथवा दोस्रो दिनमा चाहिँ तपाईको भिसा स्टिकर भिसा लाग्छ। अनि पछि चाहिँ तपाईको टिकटको प्रोसेस हुन्छ। कहिले आउने टिकटको प्रोसेस हुन्छ, सर्म गर्नुपर्ने हुन्छ, टिकटको प्रोसेस हुन्छ। अनि पछि तपाई सर्बियाको लागि आउनको लागि रेडी हुन सक्नुहुन्छ। हस्त धन्यवाद। नेक्स्ट भिडियोमा अन्य टपिकमा लिएर आउने नै छु। धन्यवाद। नमस्ते। युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु होला। अन्य नयाँ जानकारीको लागि कमेन्ट पनि गर्नु होला। धन्यवाद।